हरे कृष्ण। सधैँ चाहिँ म स्तुति गर्छु कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका राधा कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनु न अनुरोध गरे। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती महाविष्णुस्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गुरुचे नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। विश्वं विष्णुर्वशचकारो भूतभव्या भवत प्रभु भूतकृत उद्भावो भूतात्मा भूतभावन। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम् पवित्राणां पवित्रं यो मंगलानां च मंगलम् देवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यांतं नमामि पुरुषोत्तमम्। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगन सदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगीर्विद्यार्नगम्यं वंदे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम नमः शिवाय। ओम पार्वती पतये नमः। ओम सूर्याय नमः। ओम दुर्गाय नमः। ओम गणेशाय नमः। आदरणीय समस्त भक्त भागवतहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वशक्तिमान अखिल रसामृत सिन्धु भक्त वाञ्छा कल्पतरु भगवान वासुदेव श्रीहरिको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म भगवान श्री गौराङ्ग महाप्रभुको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री गौराङ्ग महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। हरि शरणम। भगवान श्री आदि शंकराचार्यले मनुष्यमा षड श्री सम्पत्ति हुनु पर्दछ भागवत पथमा अघि बढ्नुको लागि भनेर सम दम श्रद्धा समाधान उपरति र तितिच्छु यी षड सम्पत्तिको बारेमा व्याख्या गर्नुभयो। यसमा एउटा तत्व छ समाधान, अर्थात् चित्तैः एकाग्रयम्, एकाग्र भएर चित्तले मनन स्मरण चिन्तन गर्ने सामर्थ्यता, त्यो गर्ने व्यक्तिको इच्छा चाह के को लागि त भन्दा अस्तित्व बोधको लागि। मनुष्यले प्राप्त गरेको यो जुन शरीर छ यसमा अन्य जीवात्मालाई भन्दा विलक्षण प्रतिभा दिएको छ। सो विलक्षण प्रतिभाको सदुपयोग गर्नको लागि
के को लागि सदुपयोग त भन्दा अस्तित्व बोधको लागि, मेरो आफ्नै परिचयको लागि, यस विश्व ब्रह्माण्डमा भइरहेको यो चल अचल वस्तुहरूको जुन व्यय अपव्यय, जुन चाल भइरहेको छ, यसको अध्ययनको लागि अन्य कुनै पनि योनिमा, देव योनिमा समेत यो सामर्थ्यता छैन। मनुष्य मात्र एकमात्र त्यो योनि हो जसमा विवेक छ, जसको मद्दतले उसले यो संसारिक वस्तुहरूको उसले चिन्तन मनन गर्न सक्दछ। नियालेर हेर्ने हो भने के देखिन्छ भने यो संसार विचित्रको छ। यहाँ एउटा शक्ति सधैँ क्रियान्वित भएको देखिन्छ, जुन शक्तिले समस्त वस्तुहरूलाई शून्य शक्तिमा ल्याउन खोज्दछ। उदाहरणको लागि हेर्नुहुन्छ भने कुनै पनि वस्तु तपाईँ निर्माण गर्नुहोस् तपाईको शक्ति प्रयोग गरेर, त्यसलाई त्यतिकै छोडिदिनुहोस्, सनै सनै त्यो वस्तु आफ्नो शून्य शक्तिको अवस्थामा फर्किन चाहन्छ। एउटा घर बनाइदिनुहोस्, त्यसमा कुनै पनि अब बाह्य शक्ति प्रयोग नगर्नुहोस्, त्यो घर सनै सनै खण्डहर बन्दछ। अनि फेरि त्यो घर सनै सनै लाग्ला, 100 वर्ष लाग्ला, 200 वर्ष लाग्ला, 500 वर्ष लाग्ला, अन्ततः गत्वा त्यो शून्यमा मैदानमा नै परिणत हुन्छ। यो सिद्धान्तलाई आधुनिक वैज्ञानिकले द रेस्ट बडीज आर अलवेज इन रेस्ट पोजिसन, द मुभिङ बडीज आर अलवेज इन मुभिङ पोजिसन, अर्थात् कुनै पनि वस्तु आफ्नो जुन अवस्थामा छ त्यही अवस्थामा रहन चाहन्छ भनेर यो न्युटनले पहिलो उहाँको ल रह्यो, न्युटन्स फर्स्ट ल अफ मोसन। तर चिन्तन गरेर समाधानको जुन आदि शङ्कराचार्यले भन्नुभयो त्यस अन्तर्गत रहेर संसारमा निहाल्नु भयो भने यहाँ गजब देख्नुहुन्छ। यहाँ मानव निर्मित भौतिक संरचनाहरू त छँदैछन्, गगनचुम्बी भवनहरू छन्, बाटाहरू छन्, सहर बनेका छन्। तर निहालेर हेर्नु भयो भने के देख्नुहुन्छ भने यी वस्तुहरूले प्रत्येक दिन मेन्टेनेन्स चाहन्छन्, नत्र भने यी सनै सनै शून्यको अवस्थामा जाने नै छन्। यी त भए मनुष्य निर्मित कृत्रिम वस्तुहरू। तर बाहिरतिर हेर्नुहुन्छ भने, प्राकृतिक तवरमा पनि हेर्नुहुन्छ भने शून्यमा जान खोज्ने प्राकृतिक एउटा बाह्य शक्ति हुँदा हुँदै पनि गजब गजबको विचित्रका ठुला ठुला पहाडहरू देख्नुहुन्छ, खोला नालाहरू कलकल गरेर बगिरहेको देख्नुहुन्छ, हावा चलिरहेको देख्नुहुन्छ। समुद्रदेखि लिएर तपाईको लागि भनेर कति हो कति पानी, अहिले बर्खाको समय छ, देख्नु भएको होला बाहिर कति पानी पर्दछ। त्यो पानी तपाईको लागि भनेर ओसारेको ओसारै छ, ल्याएर पहाडमा हिमालमा ल्याएर छोडिदिन्छ। अनि तपाईको घरकै छेउमा मुहान बनेर नदी नाला भएर तपाईको आवश्यकता परिपूर्ति गर्नको लागि बगेको बगै छ। तपाईको लागि फल फूलहरू तपाईले कुनै पनि मेहनत बाह्य शक्ति तपाईले नगरे तापनि त्यहाँ रुखहरू फलेका फलेकै छन्, फलहरू दिएको दिएकै छ। वायुमण्डलमा हेर्नुहुन्छ भने मनुष्यलाई चाहिने 20% अक्सिजन, जुन वायुमण्डलमा 80% नाइट्रोजन हुन्छ, 20% अक्सिजन हुन्छ, त्यति नै मात्रा रहि नै रहन्छ। न त्यो बढ्दछ न घट्दछ। अलिकति बढ्न गयो भने पनि तपाईलाई हानिकारक छ। हेर्नुहोस्, त्यो अक्सिजनको मात्रा वायुमण्डलमा अलिकति पनि घट्न गयो भने पनि तपाईलाई हानिकारक छ। तर त्यो त्यही रहिरहन्छ, न बढ्दछ न घट्दछ।
फेरि विचित्र यो वायुमण्डलमा भएको वायु उछिट्टिएर पृथ्वीलोकलाई छोडेर बाहिर जाँदै जाँदैन, यही रहिरहन्छ। अनि फेरि त्यो पृथ्वीलाई हेर्नुहोस्, ऊ आफ्नो कक्षमा घुमिरहन्छ। तपाईलाई ठ्याक्कै 24 घण्टाको दिन बनाइदिएको छ। 6 महिनामा तपाईको यो अर्धवार्षिकी हुन्छ, एक वर्ष हुन्छ। पृथ्वीले सूर्यलाई घुम्दछ, आफ्नो कक्षमा पनि घुम्छ, सूर्यको वरिपरि पनि घुम्छ। तपाईलाई ऋतु बनाइदिएको छ, तपाईलाई दिन रात बनाइदिएको छ। अनि आफैलाई पनि निहालेर हेर्नुहोस् त, तपाईको माता र पिता दुईजना आफ्नै तपाईलाई जन्माउँछु भनेर वास्तवमा विरलै नै होला, आफ्नै सुखको लागि आलिङ्गनबद्ध के भएका थिए। पिताको वीर्य र माताको रज त्यहाँ मिल्न जान्छ। त्यहाँ माता पिताको कुनै प्रत्यक्ष त्यहाँ कुनै शक्ति लगाइएको छैन, तर पनि त्यो अचम्मको त्यो हेर्नुहोस् त, त्यहाँ कुन शक्तिले त्यहाँ त्यो वीर्य र रजको त्यहाँ मिश्रण हुन्छ। अनि 2टा अनि 4वटा अनि 8वटा अनि 16वटा सेल डिभिजन हुन्छ। बिस्तारै तपाईको हृदय बन्छ, अनि तपाईको नाक बन्छ, तपाईको आँखा बन्छ, तपाईको कान बन्छ। तपाईको लागि तपाई 100 वर्षसम्म बस्ने तपाईको लागि घर कुन शक्तिले हो त्यहाँ निर्माण हुन्छ। 9 महिनासम्म यसरी तपाईको शरीर बनाइन्छ, जहाँ तपाई बस्नुहुनेछ। त्यो मुटु ढुकढुक गर्न थाल्छ, अनि वायुको त्यहाँ शक्ति परिचालन हुन्छ। तपाई गर्भबाट बाहिर निस्कनुहुन्छ, त्यहाँ कुनै शक्ति माताबाट लगाइएको होइन। अनि त्यो जब त्यो मासुको तपाईको त्यो पिण्ड बाहिर निस्किन्छ, त्यो माताको शरीरभित्र अनायसै कुनै एउटा अदृश्य माया भन्ने, प्रेम भन्ने, ममता भन्ने तपाई प्रति हालिदिइन्छ। यो हालिदिएको नै हो। नत्र भने पशुहरूमा हेर्नुहोस् त, त्यो बिरालोको बच्चो चलाउन जानुहोस् त, त्यो बिरालोले तपाईलाई मारुला झैं गर्छ। उसले आफ्नो ज्यानको परवाह गर्दैन। आफूले जन्माएको त्यो मासुको डल्लो त हो, त्यस्ता मासुका डल्ला उसको शरीरबाट कति निस्किन्छ, त्यसप्रति उसलाई कहिले पनि त्यस्तो ज्यानै दिएर बचाउनु पर्ने प्रेम पलाएन। त्यो बाघको बच्चो, त्यो कुकुरको बच्चो, त्यो कुकुरको मातालाई हेर्नुहोस् त। भन्नुको मतलब यहाँ त्यो मातामा जुन प्रेम एक्कासी आयो नि, यसमा के संशय लाग्दैन तपाईलाई? यसरी रातारात त्यो माया प्रेम त्यहाँ कसरी पलायो। फेरि जसै त्यो बालक पशुहरूमा हेर्नुहोस् त, जब तरुनो हुन्छ नि, आफूले आफूलाई नै स्याहार गर्न सक्ने लायक हुन्छ नि त्यो पशुको बच्चो, त्यो पशुले चटक्कै छोडेर हिँड्छ। त्यो माया एकैपल्ट थुतियो। फेरि यदि त्यो वास्तविक त्यही उसैले नै गर्ने माया भइदिएको भए त रहिरहनु पर्ने थियो नि त्यो माया भन्ने चिज त। तर त्यसो त देखिएन। मनुष्यमा पनि जसै छोराछोरी लायक हुन्छन्, त्यो बालकमा झै रहने माया रहन्छ र? अवश्य पनि रहँदैन। भन्दाखेरि त्यो मातामा हुने प्रेम पनि कसैबाट हालिदिइयो के त्यहाँ, त्यो बालकको स्याहार सुसारको लागि, उसको रक्षाको लागि। अनि त्यो माताको स्तनमा बालक जसै बाहिर निस्कन्छ, दूध पनि टुप्लुक्क निक्लिन्छ। अनि तबसम्म रहन्छ जबसम्म त्यो बालक बाह्य वस्तु पचाउन सक्ने लायक रहँदैन। अनि जसै त्यो बालकले बाह्य वस्तु खान सक्ने, पचाउन सक्ने सामर्थ्यता हासिल गर्दछ, आमाको स्तनको दूध पनि आफै बिलाउँछ, सुक्छ। यसलाई भनिन्छ चिन्तन मनन। एकपल्ट गरेर हेरौँ न, हाम्रो मनुष्यमा भएको विलक्षण शक्ति के हामीले यसो गर्दछौँ? हामीमा के भयो भने यी दिएका इन्द्रियहरू यसलाई तृप्ति गर्ने, बिहान उठेदेखि
बेलुकासम्म प्रत्येक क्षण इन्द्रिय तृप्ति गर्नु बाहेक अरू कुनै सोच नै आएन। त्यसमाथि मांसाहार मदिरा आदिको सेवनबाट त यो चित्तलाई एकाग्र गरेर चिन्तन गर्न सक्ने त्यो खुबी, त्यो शक्ति शून्य भयो। मनुष्यहरूले त्यो सामर्थ्यता गुमाए। तर यसरी एनालाइटिकल्ली यदि तपाईले अध्ययन गर्नुहुन्छ भने त्यो विरोधाभास यहाँहरूले महसुस गर्नुभयो कि भएन? सबै वस्तु शून्यमा जान खोजाउने एउटा प्राकृतिक शक्ति, अर्थात् यदि त्यो शक्ति साँच्ची नै रहन्थ्यो, बाह्य शक्ति नहुँदो हो, नास्तिकताको कुरो मानेर त्यो बाह्य शक्ति कोही पनि छैन, यो सबै आफै हुन्छ भन्ने मान्ने हो भने पनि सबै स्थिर हुनुपर्ने होइन र? तर पहाड छन्, खोला नाला बगिरहेका छन्, हावा चलिरहेको छ। यसबाट स्पष्ट देख्नुहुन्न र कि त्यहाँ कुनै एउटा शक्ति छ है? अनि जसै तपाईको यो शरीर निर्माणको जुन अघि मैले कुरा गरेँ, यसलाई नियालेर हेर्नुहोस् त, तपाईको लागि कत्रो बन्दोबस्ती गरियो त। तपाईको लागि माता पिताको त्यहाँ संयोजन गराइयो। तपाईको माता पिताले जब विवाह अघि एकले अर्कालाई हेर्दछन्, आहा कति राम्री, आहा कति राम्रो, त्यहाँदेखि लुकेको छ त्यो छद्मवेशी, त्यो ब्रह्माजीले गराउन खोजेको सृष्टिको भित्री भित्री रहस्य। त्यहाँ व्यक्तिलाई सुन्दरता मन पर्छ, कारण त्यो सुन्दरता भनेको नै उसको स्वस्थताको बाह्य देखावा। सुन्दर पुरुष वा सुन्दर स्त्री यस कारण हामीलाई मन पर्छ कि त्यो दुईजनाको संयोग भएर उत्पन्न हुन जाने पुत्र वा पुत्री जो छ, उनीहरूको रेखदेख गर्न यी माता पिता ज्यादा सक्षम हुन्छन्। अर्थात् स्वस्थताको प्रतीक नै सुन्दरता हो। ऊ कति धनी छ, उसमा कति लायक छ। यहाँ हामी चाहिँ माताजीले खाना खुवाउँछन् नि, कोखाई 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 भन्छन् आफ्नो बालकलाई, अनि बालकले म खान्छु भन्छ। अनि आमाजीको लक्ष्य हुन्छ, आमाको लक्ष्य हुन्छ बालकलाई खुवाउने। तर त्यहाँ एउटा प्रतियोगिता गराउँछ, बालक प्रतियोगितामा रहन्छ, तर आमाले आफ्नो लक्ष्य पूरा गर्छ। त्यही हो, यहाँ एउटा प्रतियोगिता गराइएको छ, तर ब्रह्माजीको लक्ष्य चाहिँ नि सृष्टि गराउने। त्यो प्रतियोगितामा हामी सामेल भएका छौँ। अनि ब्रह्माजीले कोखाई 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 गर्नुहुन्छ, अनि हामी चाहिँ आहा कति राम्री सुन्दर केटी, आहा कति सुन्दर त्यो केटो, त्यो त इन्जिनियर हो, त्यो त मिस युनिभर्स भएकी केटी हुन् नि, ल हेर त कति 32 लक्षणले युक्त भएकी। यो जमै सामाजिक नियम कानुन आदि बनाइन्छ, यो सबै ब्रह्माजीको कोखाई कोखाई कोखाई। यसैमा फस्दछ व्यक्ति, अनि एकले अर्कालाई हेर्दछ, मक्क पर्दछ, उसले उसलाई हेर्दछ, आनन्द मान्छ, अनि दुईजनाको संयोजन हुन्छ। सर्भाइभल अफ द फिटेस्ट भनेर जुन आयो नि विज्ञानमा, यो नै यही हो। यहाँ फिटेस्टको सर्भाइभल गराउन चाहिन्छ, प्रकृति तत्पर रहन्छ, अनि बालक पैदा हुन्छ। त्यो बालकको राम्रोसँग रहनसहन हुन्छ। भन्नुको मतलब यहाँ यी सबै शक्तिहरू लागि परेको छ। यति ठुलो बन्दोबस्ती गरिएको छ यहाँ, मात्र तपाईको अस्तित्वको लागि, तपाईको जन्मको लागि कति ठुलो चाँजो बाँझो बिलाइएको रहेछ। हेर्नुहोस् त, तपाईलाई खुवाउनको लागि भनेर नै यत्रा रुख बिरुवामा फलहरू फूलहरू बनाइएको रहेछ। तपाई बाँच्न सकुन् भनेर नै पृथ्वीलाई आफ्नो कक्षमा र सूर्यको वरिपरि घुमाइएको छ। तपाई बाँचुन् भनेर नै यो वायुमण्डलमा अक्सिजन ठ्याक्कै 20% मा राखिएको छ। तपाई बाँचुन्, अस्तित्वमा 100 वर्ष तपाई बसोस् भनेर तपाईको लागि यति ठुलो प्राकृतिक कृत्यहरू गरिएका छन्। अब ध्यान दिएर सोच्नुहोस् त,
के यी सबै बन्दोबस्तीहरू तपाईले पनि छोरी जन्माएर क्वाक्क मर्नको लागि मात्र होला? यति ठूला पहाडहरू बनाइयो, यति ठूला खोलाहरू बगाइयो, समुद्रदेखि पानी ल्याएर हिमालयमा झारियो, पृथ्वीलाई आफ्नो कक्षमा घुमाइयो। के तपाई पिकनिकमा गएर नाचगान गर्दै पशुहरूको वध गरेर आएको मांसाहार गर्नको लागि हो? यति ठूलो बन्दोबस्ती जुन भएको छ, तपाई करोडपति भएर, अरबपति भएर, बैंकमा पैसा थुपारेर अनि मान्छेहरूको वाह पाउनको लागि हो? ध्यान दिएर हेर्नुहोस् त, अहिले हाम्रो यो संसारमा सक्सेस भनेर भनिन्छ। सक्सेस अर्थात सफलता। सफलता भनेको के हो? सक्सेस भनेको के हो? यहाँहरूलाई पक्कै पनि पढाइयो होला, सफलता भनेको के हो र? 50 तल्ले घर होस्, टुँडिखेल जत्रो जग्गा होस्, 20-25 वटा गाडी होस्, नोकर चाकर हुन्, बाटोमा मलाई सबैले नमस्कार गरून्, यही त हो नि सफलता। यो तपाई र तपाईको झुण्डले बनाएको सफलताको परिभाषा हो। एकपल्ट कुकुरलाई गएर सोधौं न, ए कुकुर, सफलता सक्सेस भनेको के हो भन् त? कुकुरले के उत्तर देला? कुकुरले भन्ने छ, उ त्यो अर्को कुकुर हेर त, त्यसको यति ठूलो इलाका छ, त्यसको यति धेरै कुकुरनीहरू छ, मेरो त जम्मा 4 वटा छ, मेरो इलाका पनि थोरै छ। उसको सफलताको व्याख्या। गिद्धलाई गएर एक गिद्ध सफलता भनेको के हो, सक्सेस के भन्नु? हेर त त्यहाँ त्यो गिद्ध सिनोबाट उसले यति धेरै मासु लुच्न सफल भयो। ऊ सधैँ सफल रहन्छ, म चाहिँ नि सधैँ हार्छु, म थोरै थोरै मात्र लुच्न सक्छु। उसले सफलताको परिभाषा त्यहाँ देखायो। सापेक्षता भनिन्छ नि। अब तपाईलाई सफलताको परिभाषा के हो भनेर प्रश्न गरियो भने तपाईले जुन अघि मैले भनेको नोकर चाकर, घर गाडी, दौलतको कुरा गरे, यसलाई भनिन्छ रजोगुणी व्यक्तित्वको सफलता। एकपल्ट मनुष्यहरूमै गएर तमोगुणी मनुष्यहरूको हुलमा बसौं अनि सोधौं, ए सफलता भनेको के हो यार भन् त? ठमेलमा जानुस् न, यसो एउटा मदिरा गृहमा गएर त्यहाँ त्यस्तै अलि तमोगुणमा रमाउने ठिटाहरूलाई सोध्नुहोस् त, के भन्छन् होला उत्तर? के छ यार, दिनका दिन केटी चेन्ज गरौं, केटा चेन्ज गरौं, मिस्त्री बेलुका रक्सी खाऊ, बियर खाऊ, मरिलानी के छ? अनि जसले बढ्ता त्यो काम गर्न सक्यो नि, स्व इन्द्रिय तृप्ति, उनीहरूले त्यसैलाई नै सबैभन्दा सफल व्यक्तित्व ठानेको हुन्छ। र त्यसैमा उनीहरूको कम्पिटिसन हुन्छ, प्रतियोगिता हुन्छ, र त्यसैमा उनीहरूले जसले धेरै गर्यो त्यसलाई सफल मान्छन्, त्यहाँ डम जन्मिन्छ। भने रजोगुणी व्यक्तित्वहरूको हुलमा गएर सोधियो भने अघि मैले भनेको भन्ने छ, त्यहाँ ठूलो पद प्राप्ति, त्यहाँ धन प्राप्ति, सम्पत्ति प्राप्ति, सबैले नमस्कार गरौँ, नोकर चाकर हौं, यो प्रतियोगिताको दौडमा उ लागेको हुन्छ। त्यसो भए यही मनुष्यको सतोगुणी मनुष्यको हुलमा गएर सोधौं न त। वृन्दावनमा बाबा विनोद बिहारीलाई गएर सोधौं त, बाबा आइए आपको हम नेपाल ले चलेंगे, आपको महीने में 5 लाख रुपया आपका सैलरी होगा, आपको गाडी नोकर चाकर देंगे। उहाँले के भन्नुहुन्छ होला? माया माया। उहाँको त्यहाँ अर्को प्रतियोगिता छ, कसले भगवानको नाम बढ्ता लिन सक्छ, कसले सधैँ श्रीकृष्ण स्मरणमा रहन सक्ने। फलाना बाबा त श्रीकृष्ण स्मरणमा यति रह्यो, फलानु व्यक्तिले यति दान गर्न सक्ने, उसको दान वीरता यस्तो छ, फलानु व्यक्ति यति इमानदार छ, फलानु व्यक्ति यति दया छ। अब यो विषयमा त्यहाँ प्रतियोगिता छ, कसले बढ्ता गर्न सक्यो, कसले बढ्ता गर्न खोज्यो।
भनेपछि यो सापेक्षिक धरातलमा सफलताको अर्थ के हो? कुन सफलता वास्तविक सफलता हो? त्यो गिद्धले दिएको परिभाषाको सफलता वास्तविक हो कि कुकुरले दिएको सफलता वास्तविक सफलता हो? कि तमोगुणमा लिप्त त्यो व्यक्तिले दिएको सफलता वा रजोगुणी जुन तपाईले सोचिरहनु भएको छ त्यो सफलता वास्तविक सफलता हो कि वा सतोगुणीहरूको हुलमा गएर उनीहरू दिएको सफलता वास्तविक सफलता हो? एकचोटि चिन्तन गरेर हेरौँ, मनन गरेर हेरौँ। चित्तैः एकाग्रयम्। हरे कृष्ण। हामी श्रीमद् भगवत गीताको अध्ययन गर्दै थियौं। त्यसै परिप्रेक्ष्यमा हामी योभन्दा अगाडि नयनम छिन्दन्ति शस्त्राणि नयनम धाति पावकः न चैनम क्लेद्यन्ति आपो नयनम शोष्यति मारुतः। यो अणु जीवात्मा जुन छ यसलाई न शस्त्रद्वारा काट्न सकिन्छ, न यसलाई आगोद्वारा जलाउन सकिन्छ, न यसलाई पानीद्वारा भिजाउन नै सकिन्छ र न यसलाई वायुद्वारा नै सुकाउन सकिन्छ भनेर भगवान श्री कृष्णले यो जीवात्माको परिचय, लक्षण, गुण बताउँदै अगाडि भन्नुहुन्छ। अच्छेद्यो अयम अदायो अयम अक्रोध्ये अक्लेद्यो अशोष्यैव च नित्यः सार्वगतः स्थाणुअचलो सनातनः। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, न डढ्ने, न भिज्ने र न सुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। यही भावको अर्को श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ अव्यक्तो अयम अचिन्त्यो अयम अविकार्यो अयम उच्चयते तस्मात् एवं विदित्वायनम न अनुशोचितुम अर्हसि। यो आत्मालाई अव्यक्त, अचिन्त्य, अपरिवर्तनशील भनेर भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। हेर्नुहोस्, हामी अचिन्त्य भेदाभेद दर्शनबाट यो जीवात्मालाई अणु स्वरूप मान्दछौं र अणु स्वरूप नै हो भनेर हामी त्यसमा पूर्ण विश्वस्त छौं। र यो अणु स्वरूप आत्मा यो कस्तो छ अरे भने यो कहिले पनि फुट्दैन, यो न डढ्दछ, यो नभिज्दछ र नसुक्ने रहन्छ र यो रहिरहन्छ। यो सर्वव्यापक छ। यो सर्वगतः को अर्थ अद्वैत दर्शनवादीहरूले एकै आत्मा चारैतिर समेटिएर सबैतिर व्यापक भएर रहेको, विभु रूपमा रहेको भनेर यसको अर्थ्याइ गर्दछन् भने हामी सर्वगतको अर्थ यो अणुरूपी आत्मा जताततै छ। तपाईको हत्केलाको अंगुष्ठ मात्र क्षेत्रमा पनि लाखौं करोडौं असंख्य आत्माहरू छन्। यो पृथ्वीमा छ, यो जलमा छ, यो तेजमा छ, यो वायुमा छ, यो आकाशमा छ, यो जताततै छ भनेर हामी यसको अर्थ्याइ गर्दछौं। यो अपरिवर्तनशील छ, अचल छ र सर्वदा एक नाशको छ। यो व्यष्टि आत्मा, व्यष्टि अर्थात् आफ्नै अस्तित्व भएको यो छुट्टै आत्मा, यो आफूमा नै निहित छ। वेदान्त सूत्रमा वेदव्यासले एव चात्मा आकांक्षनर्यम न च पर्यायाद् अभिविरोधाः विकारा दिव्यः अन्त्यविस्तेश्चोभे नित्यत्वात् अविशेषः। यी तीन ब्रह्म सूत्रहरू 2232, 2233 र 2234
यहाँ यही कुराको पुष्टि गर्दै भन्नुभयो, एव च आत्मा काञ्चनर्यम, यो आत्मा अणु स्वरूप छ, तर यसको प्रभाव सम्पूर्ण शरीरमा फैलिएको छ। यदि त्यसो नहुने हो भने, यदि यो पूर्ण शरीर रूपको आत्मा हुने हो भने हात्तीमा रहेको आत्मा कमिलामा कसरी फिट हुन जाने होला, र यदि कमिलामा रहेको आत्मा पनि हात्तीमा कसरी फिट हुन जाने। अर्को ब्रह्मसूत्रको भाष्यमा वेदव्यासले भन्नुभयो, मनुष्यको शरीर परिवर्तन भए तापनि जन्मिँदाखेरि तपाईँ कत्रो हुनुहुन्थ्यो? 1 फिटको हुनुहुन्थ्यो होला, अहिले तपाईँ 6 फुटको भयो होला, तर पनि त्यो त्यही रहन्छ, त्यसको कुनै परिवर्तन हुँदैन। र यो आत्मा सर्वव्यापक छ, अपरिवर्तनशील छ। हेर्नुहोस्, हाम्रो वैदिक शास्त्रमा भेदवादिनी ऋचा पनि हुन्छ, अभेदवादिनी ऋचा पनि हुन्छ। जस्तै उदाहरणको लागि छान्दोग्य उपनिषदलाई हेर्नुहोस्, त्यहाँ तत्त्वम असि, छान्दोग्य उपनिषद यो सामवेदको महावाक्य भनेर अद्वैतवादीहरूले भन्नुहुन्छ। यसको अर्थ हुन्छ तत्त्वम असि, तिमी त्यही हौ, त्यही नै तिमी हौ। यसको अर्थ उहाँहरूले गर्नुभयो, तिमी ब्रह्म नै हौ। तर त्यही छान्दोग्य उपनिषदमा अगाडि जानुभयो भने अभेदवादिनी ऋचा पनि भेट्नुहुन्छ। यो तत्त्वमसि वेद, यो अभेदवादिनी ऋचा भयो, तत्त्वमसि अर्थात् तिमी र ब्रह्ममा कुनै फरक छैन, यो भयो अभेद। तर छान्दोग्य उपनिषदकै 3:14-1 मा गएर हेर्नुहुन्छ भने सर्वखल्विदं ब्रह्म तज्जलान इति शान्तोपासितः, यहाँ फेरि के भनिदियो भने त्यो ब्रह्म जुन सर्वव्यापक छ, तज्जलान इति शान्तोपासितः, त्यो ब्रह्मलाई उपासना गर। यो फेरि वेदवादिनी ऋचा भयो। हेर्नुहोस्, यदि तत्त्वमसिको अर्थ तिमी नै ब्रह्म हौ भन्यो हो भने यहाँ आएर तिमी नै ब्रह्म छौ भने फेरि यहाँ उपासना गर भन्दैछ 3:14-1 मा छान्दोग्य उपनिषद। यदि तिमी नै ब्रह्म हौ भने कसको उपासना गर? अद्वैतवादीहरूले यसको उत्तर दिँदै सायद भन्नुहुन्छ कि तत्त्वमसि भनेको ब्रह्मको बोध भइसकेपछि तत्त्वमसि हो। तर 3:14-1 मा जुन तज्जलान इति शान्तोपासितः भनेर जुन भेदवादिनी ऋचा दियो, यो चाहिँ बोध नहुँदाको अवस्था। बोध नहुँदाखेरि उसलाई उपासना गर, बोध भइसकेपछि तिमी त्यही हुनेछौ। तर यहाँ पनि पुनः प्रश्न आउँछ, शंका आउँछ। ज्ञान मार्गी तत्त्वबाट जुन चीजको बोध गर्यो भने तिमी त्यही ब्रह्म नै बन्न जान्छौ भन्ने कुरा के सत्य हो त? संसारमा चारैतिर हेर्नुहुन्छ भने त्यसो त देखिँदैन। मनुष्यले कुकुर बिरालोको पनि शरीर पाउँदछ, त्यो त उसले त्यही सोचेर बोध गरेर म कुकुर हुँ, म कुकुर हुँ, म कुकुर हुँ भनेर सोच्यो भने के कुकुर हुने हो र? कुकुरको शरीर त उसले सोच्दै नसोचिकन पनि पाउँदछ नि। अथवा भनौं अहिले ठूला ठूला तमो गुणमा लिप्त, अपराधमा लिप्त व्यक्तित्वहरू छन्। उदाहरणको लागि एल च्यापो भन्ने नाम सुन्नुभयो होला, जो मेक्सिकोको ठूलो एउटा ड्रग ट्राफिकर हो। उसले सयौं हत्या गर्यो। के को लागि त भन्दा धन प्राप्तिको लागि। सारा मेक्सिकोको ड्रगको सबैभन्दा ठूलो साम्राज्य नै उनले स्थापना गर्यो। अहिले त्यो व्यक्ति अमेरिकाको जेलमा छ। ऊ अरब खरबपति थियो।
उसले आफूलाई राजा सम्झिन्थ्यो र राजा अहिले पनि सम्झिन्छ। उसमा जति धन कोहीसँग पनि छैन। त्यस्तै अर्को थियो पाब्लो एस्कोबार भन्ने, यहाँले नाम सुन्नुभयो होला। त्यो पाब्लो एस्कोबार पनि त्यस्तै थियो, राजा महाराजा झैँ बसेको थियो। उसले आफूलाई सधैँ राजा नै बोध गर्थ्यो। भनिन्छ एकपल्ट उसलाई प्रहरीले लखट्दै जाँदाखेरि उसको बालकलाई, उसको छोरालाई असाध्यै जाडो भयो राति जंगलमा। उसँग केही पनि थिएन, सबै भिजेको थियो। उसले डलर जुन पैसा उसले कमाएको थियो त्यो पैसा बालेर छोरालाई डलर बालेर उसले तातो गराएको थियो। यति धनको स्वामी थियो त्यो कोलम्बियाको पाब्लो एस्कोबार। यिनीहरू आफूलाई सधैँ राजा सम्झिन्थे, राजा नै बोध गर्ने बस्दथे। यदि मैले आफूलाई ब्रह्म बोध गरेर बस्ने हो भने म ब्रह्मै त भवती, म ब्रह्मै हुन्छु भन्ने कुरा के यहाँ प्रमाणित हुन्छ? त्यसले चाहिँ नि कुकुरको कहिले पनि बोध गरेन, तर कुकुरको शरीर पाउन बाध्य भयो। यहाँ यी पाब्लो एस्कोबार जसले सधैँ आफूलाई राजा बोध गरे, वा एल च्यापो, के यिनीहरू अर्को जन्ममा राजा हुने हो त? एवं प्रश्नहरू आउँछ। तसर्थ हामी द्वैतवादी अर्थात् अचिन्त्य वेदाभेद दर्शनवादीहरूले यो जुन जीवात्मा छ यसलाई अणु आत्मा नै भनेर हामी स्वीकार गर्दछौँ। यदि अणु आत्मा नहुने र जीवात्मा पनि विभू हुने हो र ब्रह्ममा गएर लय हुन जाने हो भने पनि तपाई जसै लय हुनुहुन्छ तपाईले आफ्नो परिचय गुमाउनुहुन्छ। तपाई ब्रह्ममा लय भइसकेपछि त्यो त द्वैतवादीहरूले आफ्नो मृत्यु सम्झन्छन्, आत्माको मृत्यु। तपाई आफै सोचेर हेर्नुहोस् त, शरीर मर्यो ठिकै छ, म त जिउँदैछु नि। कति खुसीको खबर हो नि यो वास्तवमा, जुन वैदिक सनातन धर्मले तपाईलाई शाश्वत भन्दछ। अब मर्नदेखि व्यक्ति डरायो, तर जसै सायुज्य मुक्तिको कुरा हुन्छ त्यो त तपाई अब ब्रह्ममा गएर मिसिनु भयो, ब्रह्मबोध हुनुभयो, अब ब्रह्ममा जानुभयो, तपाईको आफ्नो त पन्थ हरायो त। फेरि त्यस अगाडि तपाई भक्तिको माध्यमबाट जुन भक्ति गर्नुहुन्थ्यो, अब उही तपाई भइसकेपछि त्यो अगाडिको भक्तिको के औचित्य रह्यो? अचिन्त्य भेदाभेद दर्शनले तसर्थ तत्त्वम असीलाई व्याख्या गर्दै भन्छ, तत्त्वम असी त्यो तिमी नै हो भनेर यहाँ छान्दोग्य उपनिषदले यस कारण भन्यो कि तिमी त्यस परम तत्त्वसँग केही दुई चीजमा अभेद तिम्रो सम्बन्ध छ। जस्तै तिमी पनि चित छौ, ऊ पनि चित छ, अर्थात् तिमी पनि चेतन छौ, त्यो परम तत्त्व श्री कृष्ण पनि चेतन छ। तिमी पनि अव्ययी छ, अविनाशी छौ, त्यो परम तत्त्व पनि अविनाशी छ र तिमी उसको पुत्र हौ। यस अर्थमा तत्त्वम असि, तिमी त्यही हौ भनेको हो भनेर हामीले अचिन्त्य भेदाभेद दर्शनवालाहरूले यसको व्याख्या गर्दछौँ। भने सर्वखल्विदम ब्रह्म तज्जलानिति शान्तोपासितः, यो छान्दोग्य उपनिषदको यो वचन त स्वतः हामी यसै पनि मान्ने भइगयौँ। हामी सदैव श्री कृष्णलाई हामी भक्ति गर्दछौँ, हामी श्री कृष्णको आफूलाई दास मान्दछौँ, हामी तटस्थ शक्तिको स्वरूपमा श्री कृष्णको भक्ति गर्दछौँ। यसरी अणु आत्मा जीवात्मा तपाई भनेको जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। भगवान श्री चैतन्य महाप्रभुले स्पष्टसँग भनिदिनु भयो कि तिमी जीवात्मा, तिमी भनेको कृष्णको दास हो। र यहाँसम्म पनि भन्नुभयो, हेर्नुहोस् अचम्मको कुरा, भगवान श्री चैतन्य महाप्रभुले के भनिदिनु भयो भने न धनम न जनम न सुन्दरीम कविताम व जगदीश कामाय मम जन्मनि जन्मनीश्वरे भवतात् भक्ति अहैतुकी त्वयि।
हे कृष्ण, मलाई धन पनि चाहियो, न जनम न सुन्दरी, मलाई सुन्दरी स्त्री पनि चाहिएन, मलाई ठुलो ठुलो साहित्यमा मेरो व्याख्या, मेरो प्रतिष्ठा, मलाई केही पनि चाहिएन, मलाई सांसारिकता चाहिएन, मलाई मोक्ष पनि चाहिएन। यहाँहरूले यो दर्शन, अचिन्त्य वेदावेद दर्शनमा एउटा कुरा स्पष्ट बुझ्नु पर्यो कि गौडिया वैष्णव, हामी जुन पथमा म लागेको छु, गौडिया वैष्णवले मोक्ष चाहदैनन्। कुनै पनि 5 वटा मोक्ष शास्त्रले भनेको छ, सारूप्य, सालोक्य, श्राष्टि, सामुप्य र सायुज्य। सालोक्य भन्नाले त्यो परम तत्वको लोकमै सँगै गएर विराजमान हुने त्यस्तो प्रकारको मुक्ति। सारूप्य भनेको त्यो परम तत्व उहाँको झै रूप प्राप्त गर्ने त्यो मोक्ष। सामिप्य भन्नाले त्यो परम तत्वको समीपमै गएर बस्न जाने। श्राष्टि भन्नाले त्यो परम तत्व झै ऐश्वर्य प्राप्त गर्ने। र सायुज्य भनेको त्यो ब्रह्ममा गएर लीन हुन जाने, जुन अद्वैत दर्शनले भन्छ। तर गौडिया वैष्णवका प्रवर्तक भगवान श्री चैतन्य महाप्रभु, जो स्वयं श्री कृष्ण हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मेरा अनुयायीहरू कुनै पनि मुक्ति चाहना गर्दैनन्। र यो उहाँले मात्र भन्नु भएन, यो शास्त्रमा पनि उल्लेखित छ। भगवान कपिलले मैत्रेय ऋषिलाई श्रीमद् भागवत महापुराणमा भन्नुहुन्छ, सालोक्य, शास्त्री, सामीप्य, सारूप्य एकतम अपि उता दीयमानं न गृह्णन्ति मत्स्यो बिना मत्स्योनम जनाः। भागवत 3:29-13 तेस्रो स्कन्धको 29औं अध्यायको 13औं श्लोकमा स्वयं कपिल, भगवान कपिलले मैत्रेय ऋषिलाई भन्नुहुन्छ, मेरा भक्तहरू, मेरा पक्का वास्तविक भक्तहरू न सालोक्य मुक्ति चाहन्छन्, न सारूप्य, न साष्टि, न एकत्व, मेरो ब्रह्ममा गएर लीन हुने, यी कुनै पनि मुक्ति चाहदैन। कुन शर्तमा त? बिना मत्स्योनम जनाः, मेरो सेवा चाहिँ गर्न पाउँदैन है, यो शर्त राखिए कि गौडिया वैष्णवहरू मान्दैन। किनभने जीवेरा स्वरूपा होए कृष्णेरा नित्यदास। मैले यो मुक्ति पाउने बित्तिकै के म तिम्रो सेवा गर्न पाउँछु त भनेर गौडिया वैष्णवले तुरुन्त सोधिहाल्छ। बल्ल त्यो गौडिया वैष्णव भयो। किनभने सालोक्य पायो भने उसैको लोकमा गएर बस्ने, ऊ सरह हुने, अन्य सबै यो हुने बित्तिकै त मैले कसरी कृष्णको सेवा गर्ने? मैले कतिखेर कृष्णको चरणमा गएर म बस्ने? म कहिले राधाको लागि उहाँले चाहने कुनै एउटा कृत्य गर्ने? भक्तको मन त्यस्तो हुन्छ। स्वयं नारायणले पनि भन्नुहुन्छ भागवतमा, दुर्वासा ऋषिलाई नारायणले भन्नुहुन्छ, अहम भक्त पराधीनो स्वतन्त्र एव द्वेज। हे दुर्वासा ऋषि, म त मेरो भक्तको अधीनमा छु बुझ्यौ। मत्स्यवया प्रतितम ते सालोक्य आदि चतुष्टयम। मेरा भक्तहरूले, स्वयं नारायणले भन्दै हुनुहुन्छ भागवतमा, मत्स्यवया प्रतितम ते सालोक्य आदि चतुष्टयम। मेरो सेवा मात्र गर्नाले मेरो भक्तहरूले सालोक्य आदि यी सबै मुक्तिहरू प्राप्त गर्दछन्। नैच्छन्ति सेवया पुनः कुतो अन्यत काल विपरीतम। मेरा भक्तहरू कस्ता छन् भने म तिमीलाई मोक्ष दिन्छु, मुक्ति दिन्छु भन्दा पनि लिन्न भन्छन् अरे मेरा भक्तले। श्रीमद् भागवत महापुराण 9औं स्कन्धको 4औं अध्यायको 64, 65, 66, 67 श्लोकहरूको अध्ययन गर्नुहोला। भागवतबाट नै यो कुराको पुष्टि भएको छ कि भगवानका वास्तविक भक्तहरू
उहाँहरू मात्र सेवा गर्न चाहन्छ। अनि अर्को कुरा चैतन्य महाप्रभुले के भन्नुभयो भने मेरा भक्तहरू गोलोक जाने आश गर्छन्। यहाँहरूलाई यो सुनेर पनि अचम्म लाग्छ होला। मुसलमानहरूलाई गएर सोध्नु भयो भने उनीहरूले किन नमाज पढ्दछन् दिनभरि भन्दा स्वर्ग जाने, जहन्नुम जाने, जन्नत जाने। त्यस्तै गरिकन क्रिश्चियनहरूलाई स्वर्ग जाने किन त भन्दा त्यहाँ गयो भने इन्द्रिय सुख पाइन्छ। त्यस्तै गरिकन कसैको कुन लोक जाने, कसैको कुन लोक जाने लक्ष्य हुन्छ। तर वैष्णवहरू पक्का गौडिया वैष्णवहरूलाई गएर तिमीले भक्त गरे, तिमीले जुन भक्ति गर्दछौ यसको लक्ष्य के भन्दा म मुक्ति पनि चाहन्न, म कुनै सुन्दर स्त्री पनि चाहन्न, म धन पनि चाहन्न, मलाई मुक्ति पनि चाहिँदैन, मलाई गोलोक पनि चाहिँदैन। मलाई त चाहन्छ के कृष्णको काखा चाहन्छु। यदि मेरो कृष्ण नरकमा छन् भने म नरक जान्छु। यदि मेरो कृष्णले त त्यही सुँगुरको शरीरमा बसिराख भने म सुँगुरको शरीरमै बसिरहन्छु। यो हो गौडिया वैष्णवको दर्शन। अगाडि भगवान श्री कृष्णले अलिकति आफ्नो कुरो परिवर्तन गर्दै भन्नुहुन्छ अथच एनम नित्य जातम तथापि त्वम महाबाहो नयनम सोच्तुम अर्हसि। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहो तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। अब भगवानले अलिकति विषयान्तर गर्नुभयो। अहिलेसम्म वास्तविक कुरा गर्दै हुनुहुन्थ्यो, तर यहाँ भगवानले स्पष्टसँग कसलाई इङ्गित गर्नुभयो भने छन् नि संसारमा नास्तिकहरू पनि छन्, यो संसारमा असुरहरू पनि छन्, विभिन्न किसिमका व्यक्तिहरू छन्, मुण्डे मतिर्दिनमा, जसले यो शरीर नै अन्तिम हो, यो जीवन भनेको गाडी झैं हो, गाडीलाई जसै स्विच अफ गर्नुहुन्छ त्यो गाडी बन्द हुन्छ। त्यस्तै गरिकन यो मनुष्य पनि मान्छेको मृत्यु जब हुन्छ त्यो गाडीलाई स्विच अफ गरे झैं सकियो, अब केही पनि बाँकी छैन। यो दर्शन लिएका व्यक्तिहरू पनि छन् नि। त्यस्तालाई पनि इङ्गित गर्दै भगवान श्री कृष्णले यहाँ अर्जुनलाई के भन्नुभयो भने तिमी दायित्वमा अग्रसर रहौ, तिमी कर्तव्यनिष्ठ हौ, तिमी कर्तव्यबाट भाग्न मिल्दैन। यदि त्यसै हो भने पनि जन्मेपछि मर्नु त त्यो दर्शनमा पनि लेखेको नै छ भने तिमी यदि मर्छौ नै भने यी व्यक्तिहरूको मृत्यु निश्चित छ त्यो दर्शनमा भने तापनि किन तिमी व्यर्थ चिन्ता गर्छौ? तिमी आफ्नो कर्तव्यमा रहनु। यहाँ हामीलाई भगवान श्री कृष्णले आफ्नो कर्तव्यमा स्थिर रहन कुनै पनि सांसारिक दुःख आइपरोस्, कुनै पनि सांसारिक विपत्ति आइपरोस्, तपाई आफ्नो कर्तव्यबाट कहिले पनि विमुख नहुनुहोस् भनेर भगवान श्री कृष्णले भन्नुहुन्छ। यहाँ प्रभुपादले विभिन्न नास्तिक वर्गहरूको बारेमा व्याख्यामा बताउनु भएको छ। हाम्रै वैदिक सनातन हिन्दू धर्मको विभिन्न दर्शन छन्। हेर्नुहोस्, यहाँभित्र स्वयं बृहस्पतिले निर्माण गर्नुभएको चारवाक भन्ने दर्शन पनि छ। यो चारवाक दर्शन अर्थात् नास्तिकता हाम्रो हिन्दू धर्मको एक हाँगा पनि हो। वास्तवमा बृहस्पतिले असुरहरूलाई मुक्त गर्नको लागि त्यो दर्शन प्रस्तुत गर्नुभएको थियो। मै खाऊं, मै मोज गरौं, सुख सयल मै भोगौं, उधारो लिएर भए पनि घिउ खाऊं। यो जुन दर्शन छ यो चारवाक दर्शन हो। यो दर्शनले पनि त्यही भन्दछ, जन्मेपछि मर्नुपर्छ भने यदि यो दर्शन अनुरूप तिमी जान्छौ भने पनि तिमी किन शोक गर्दछौ? तिमी आफ्नो कर्तव्यमा लाग। त्यस्तै गरिकन असुरहरू पनि छन्। असुर भनेको राक्षस होइन, सुरबाट जो हुनुपर्ने थियो त्यसबाट
विचलित भएकालाई असुर भनेर भनिन्छ। बिहान 4 बजे उठ्नुपर्छ हामीले भन्यौं, शास्त्रले भन्यो त्यो सुर हो, तर 10-11 बजे उठेर के बिग्रियो र? यो असुर भयो। बिहान उठेर आफ्नो स्वाध्याय गर, पूजा गर। पूजाले गर्दाखेरि तिमीलाई भगवान प्रति शरणागतको शक्ति प्राप्त गर्दछ भने भगवानले पनि पूजा गर भन्छन् र भनेर आफ्नो तर्क लाग्यो अनि पूजा सुजा के पनि गरेन। यो असुरता भयो। मांसाहार नगर, जीव हत्या हुन्छ भन्यो, इकोसिस्टम हो यो त भनेर आफ्नो तर्क लाग्यो अनि जीव हत्या गर्यो। यो असुर भयो, सुरबाट विमुख भयो। यसरी असुर दर्शन नै यदि मान्य हो भने पनि आखिर मृत्यु निश्चित छ भने भगवान कृष्णले भन्नुहुन्छ त्यो अवस्थामा पनि तिमी आफ्नो कर्तव्यबाट विमुख नहौ। त्यस्तै गरिकन प्रभुपादले यहाँ बौद्ध मार्गीहरूको पनि कुरा गर्नुभएको छ। बौद्ध दर्शनलाई हामी वैदिक सनातन धर्मीहरूले नास्तिक दर्शन भनेर भन्दछौँ। यो यस कारण भनियो कि बौद्ध दर्शनले वेदलाई मान्दैन। वेद प्रणीत सिद्धान्त, वेद प्रणीत प्रमाणहरू उसले स्वीकार गर्दैन। त्यसकारण मात्र नास्तिक भनिएको। नास्तिकको अर्थ ईश्वरै नमान्ने, विश्व ब्रह्माण्ड नमान्ने भनेको होइन। तर बुद्धलाई फेरि हाम्रो शास्त्रले स्वयं भगवान विष्णुका अवतार भनेर भनिएको छ। स्वयं श्रीमद् भागवत महापुराणमा ततः कलौ समप्रवृत्ति समूहाय सूरदेशाम बुद्धो नाम अंजनासूतः किकटेषु भविष्यति। प्रथम स्कन्धको 3रो अध्यायको 26औं मन्त्रमा बुद्धको प्राकट्य, बुद्ध अवतारको रूपमा हुने स्वयं विष्णुको भनेर लेखिएकै छ। यस अर्थमा हामी वैदिक सनातन धर्मीहरूले बुद्धलाई नमस्कार गर्छौं, श्रद्धा गर्दछौं, तर बौद्ध शास्त्रलाई हामी तिरस्कार गर्छौं। कारण त्यो वेद निहित छैन, वेद प्रणीत छैन, वेदको सिद्धान्तलाई उसले मान्दैन। त्यसमाथि बौद्ध धर्म अनिश्वरवादी धर्म, जसलाई स्वयं भगवानबाट यस कारण ल्याइयो कि त्यतिखेर यो जुन कर्मकाण्डीय प्रक्रियाहरू छ वैदिक सनातन धर्मको, त्यसको गलत व्याख्या गरेर अतिशय रूपमा बलि प्रथा भयो। जसै कलि युगको प्रारम्भ भयो, त्यसलाई निस्तेज पार्नको लागि स्वयं भगवान श्री कृष्णबाट बुद्ध दर्शन ल्याउनु पर्यो थियो। तसर्थ त्यतिखेर यो जुन दर्शन आयो त्यो बुद्ध दर्शनमा यसमा अनिश्वरवादी दर्शन दिइयो, यसमा अहिंसालाई प्रमुखता दिइयो र यहाँ आत्माको सम्म दर्शन पुगेन। बुद्ध दर्शनमा आत्मासम्म पुगेको छैन, मनसम्म पुगेको छ। हाम्रो जुन शाक्य कुलका गौतम बुद्ध हुनुहुन्छ, उहाँ पछिल्ला बुद्ध हुन्। बौद्ध शास्त्र अनुसार नै 20-21 बुद्धहरूको प्रमाण देखिएको छ र अन्तिम बुद्धको रूपमा राजा शुद्धोधन र मायावतीका पुत्र भएर गौतम बुद्ध भए। उहाँ जसै मरेको मान्छे अनि बिरामी मान्छे, बालक, वृद्ध आदि देख्नुभयो, उहाँमा भित्रबाट वैराग्यता आयो र आफ्नी पत्नी यशोधरा र पुत्र राहुललाई छोडेर बुद्धत्व प्राप्त गर्नको लागि उहाँ जानुभयो, घरबार छोड्नुभयो। बुद्ध धर्ममा त्रिपिटक भनेर विनय पिटक, सुक्त पिटक र अभिधम्म पिटक, यी 3 मूल ग्रन्थ त्रिपिटकको रूपमा छ। र बौद्ध धर्ममा मूल 4 जना प्रचारकहरू भए, जसमा माध्यमिक, योगाचार, सैद्धान्तिक र वैभाषिक। यी माध्यमिक यिनले यो विश्व ब्रह्माण्डलाई शून्यको विभर्त्य भनेर प्रचार गर्नुभयो। योगाचारले हैन यो बुद्धिको विभर्त्य हो भनेर उहाँले प्रचार गर्नुभयो।
सैद्धान्तिकले यो ब्रह्माण्डलाई यो अनुमानित हो, यो अनुमानबाट हो, यस्तो प्रकारको दर्शन दिनु पायो भने जुन वैभाषिक दर्शन छ यो चाहिँ पूर्ण भौतिकवादी छ, जसले अनुमान होइन यो भौतिक नै ता नै यो सांसारिक जगत हो भन्ने जस्तो दर्शन दिनुभयो। र प्रभुपादले यहाँ यही वैभाषिक दर्शनको बारेमा उल्लेख गर्दै तात्पर्यमा भन्नुहुन्छ कि यदि वैभाषिक दर्शनलाई मान्य हो भने पनि यो शरीरको मृत्यु भएपछि सबै खत्म हुन्छ भन्ने मान्य हो भने पनि मृत्यु निश्चित छ, तसर्थ आफ्नो कर्तव्यमा तिमी आरूढ रहनु। त्यसपछि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्य थे न त्वम सुचितुम अर्हसि। जो जन्मिएको छ त्यो अवश्य पनि मर्छ र मरेपछि फेरि त्यो अवश्य पनि पुनः जन्मिन्छ। अतः आफ्नो नगरी नहुने कर्तव्यको लागि पनि तिमीले कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन। कुनै पनि वस्तुको सृष्टि स्थिति र प्रलय हुन्छ। प्रलय यसकारण हुन्छ कि सृष्टि होस्, सृष्टि भएपछि त्यसको स्थिति गर्नै पर्यो, मर्मत सम्भार गर्नै पर्यो। अनि मर्मत सम्भार कति गर्ने, नष्ट त हुन्छ हुन्छ। अनि यसरी यो चक्र चलिरहन्छ। दिन भएपछि रात हुन्छ, रात भएपछि दिन हुन्छ। यसरी पुनर्जन्म हामी वैदिक सनातन हिन्दू धर्मले मान्दछ। यतिकै पनि चिन्तन मनन गर्नुभयो भने पुनर्जन्म स्वतः प्रमाणित पनि हुन जान्छ। एकपल्ट विचार गरेर एकाग्र चित्त लिएर चिन्तन गर्नुहोस् त, यो संसारमा हेर्नुहोस्, कोही राजकुमारको राजाको छोरो भएर राजकुमार भएर जन्मिन्छ, कोही भिखारीको कोखमा जान्छ, कोही जन्मदै लङ्गडो भएर जन्मिन्छ, कोही जन्मदै आँखा नभएको अन्धो भएर जन्मिन्छ। किन होला? यदि ईश्वर छन् भने ईश्वरबाट यस्तो त गर्नु भएन नि, ईश्वरमा त दोष लाग्छ। तर हामीलाई थाहा छ ईश्वर दोषी छैनन् भनेर। यदि इसाई वा इस्लाम मतलाई लिने हो भने उनीहरूले के भन्छन् भने यो ईश्वरको खेला हो अरे। कसैलाई धनी बनाइदिने, कसैलाई विकलाङ्ग बनाइदिने, कसैलाई अपाङ्ग बनाएर जन्माइदिने, कसैलाई जन्मदै असाध्यै खान लाउनु पनि धौधौ हुने त्यस्तो कोखमा जन्माइदिने, यो ईश्वरको खेला हो अरे। तर कस्तो खेला यो? यहीबाट स्पष्ट बुझिन्छ कि त्यहाँ पक्कै पनि केही रहस्य लुकेको हुनुपर्दछ। यदि ईश्वर छन् भने ईश्वरले यस्तो किसिमको कार्य गर्न सक्नुहुन्न। त्यो रहस्य नै पुनर्जन्मको सिद्धान्त हो। तपाईले देख्नुभएकै छ, कोही बालक जन्मिँदै गिटारिस्ट भएर जन्मिन्छ, कोही जन्मदै उसको स्वर यति मिठो हुन्छ, अनि कोही भने जन्मदाखेरि उसलाई केही पनि आउँदैन, लाटो गुङ्गु जस्तो हुन्छ। यसलाई ध्यान दिएर हेर्दाखेरि पुनर्जन्मको यो स्पष्ट यहाँ प्रमाण देखिन्छ। त्यो व्यक्तिलाई यसकारण जन्मदाखेरि नै अन्धो बनाएर जन्माइयो कि त्यस व्यक्तिमा अघिल्लो जन्ममा अन्यको यो नयन, यो आँखा प्रति उसको त्यसप्रति रेस्पेक्टिभनेस भन्छ नि, त्यो थिएन। हुन सक्छ उसले कसैको आँखा खेल खेलमा फोडिदियो होला। विधाताले उसलाई त्यो आँखाको मूल्य बताउनको लागि उसको अनेकौं जन्म मध्ये यो जन्ममा उसलाई अन्धो बनाइदियो। हेर्नुहोस्, अब त्यो व्यक्तिलाई के चाहियो त? 1 करोड रुपियाँ चाहियो कि आँखो भन्यो भने के खोज्छस्? कानो, आँखो। उसले आँखाको महत्व बुझ्न जान्छ। यसरी प्रकृतिले उसलाई बुझाएको आँखाको महत्व। यसरी व्यक्तिहरूलाई कसैलाई धनी, कसैलाई लङ्गडे, कसैलाई अन्धो, कसैलाई बहिरो, कसैलाई राजकुमारको एकैपल्ट
त्यो लेभलमा, कसैलाई धनीको लेभलमा। यसरी सुचिनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायते। भगवानले गीतामा पनि भन्नुहुन्छ, ती भक्तहरू अथवा ती व्यक्तिहरू जसले मलाई प्राप्त गर्ने कोसिसमा मलाई प्राप्त गर्न सकेनन्, तिनीहरू सुचिनाम ब्राह्मणहरूको जहाँ शुद्धता छ, वा श्रीमताम जहाँ धन सम्पत्ति छ, त्यस्तो घरमा म त्यसलाई जन्म दिन्छु। अनि अगाडि पनि भन्नुहुन्छ, आसुरम योनिम आपन्ना बुढा जन्मनी जन्मनी माम अप्राप्य कौन्तेय ततो यान्ति अधमाम गतिम तान अहम दीसतः क्रूरान संसारेषु नराधमाम क्षिपाम्यजसम आशुभान आशुरीषु योनिषु। 16औं अध्यायको 19औं र 20औं श्लोक। भगवानले यहाँ असुरहरूको त्यहाँ अगाडि वर्णन गर्नुहुन्छ त्यो अध्याय। र यी असुरहरूलाई म तल्लो तल्लो योनिहरूमा कोच्छु भनेर आफै त्यस श्लोक मार्फत भन्नुहुन्छ। ऊर्ध्वं गच्छन्ति सत्वस्था मध्य तिष्ठन्ति राजसाः जघन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसाः भनेर गीताको 14औं अध्यायको 18औं श्लोकमा पनि यही आशयको श्लोक भन्दै भन्नुहुन्छ कि जो सतो गुणमा आफ्नो शरीर क्लेवर छोड्दछ त्यो माथि जान्छ, जो रजोगुणमा आफ्नो क्लेवर शरीर छोड्दछ त्यो यही रहन्छ भने तमो गुणमा जसले आफ्नो क्लेवर छोड्दछ त्यो तल जान्छ। यी यावत श्लोकहरूले भनेको पनि त्यही हो कि पुनर्जन्म निश्चित छ र भगवानले दिने भनेको कर्म गर्ने शक्ति तपाईलाई दिनुहुन्छ र कर्मको फल देवताहरू मार्फत तपाईलाई दिनुहुन्छ। बस यति दिने। अरु सबै कार्यमा तपाई स्वतन्त्र हुनुहुन्छ। कर्मण्य एवै अधिकारस्ते। कर्म गर्न तपाई स्वतन्त्र हुनुहुन्छ, तर त्यो कर्म गर्नलाई प्राप्त हुने शक्ति त्यो भगवानले तपाईलाई दिनुहुन्छ, कृष्णले। र त्यो कर्म गरेर भगवानबाट प्राप्त भएको शक्ति प्रयोग गरेर तपाई स्वतन्त्र, तपाईले जब कर्म गर्नुहुन्छ त्यसको फल पनि भगवानले दिनुहुन्छ। फल यसकारण तपाईले नै गरेको कार्यको प्रतिफल नै हो। तपाईको अहिले आफूले आफूलाई हेर्नुहोस् त, कोही तपाई कुनै ब्याङ्कको पोस्टमा हुनुहुन्छ होला, तपाईको शरीर हेर्नुहोस्, कसैको मोटो शरीर होला, कसैको शरीर हेर्नुहोस् दुब्लो पातलो होला। यो सबै तपाईकै कृत्यको बदौलत हो। बाहिर हेर्नुहोस् त, कोही कुकुर शरीरमा दौडिरहेको छ, कोही चरा शरीरमा दौडिरहेको छ। यो सबै उसले प्राप्त गरेको कुकुर शरीर अथवा चरा चुरुङ्गी शरीर उसैको आफ्नै कृत्यको बदौलत हो। तसर्थ यहाँ यो श्लोकमा जो जन्मिन्छ त्यसको मृत्यु निश्चित छ। यहाँ कोही बाँच्छ कि कोही अजन्मा छ कि भनेर खोज्दै जानुपर्ने कुनै जरुरत छैन। जो जन्मियो त्यो मर्यो, यो निश्चित छ। त्यसैले त बारम्बार बारम्बार भगवान श्रीकृष्णले यो अध्यायमा भन्दै हुनुहुन्छ, जो जन्मिन्छ त्यो मृत्यु त्यसको निश्चित छ भने त्यसप्रति तपाईको आसक्ति किन? त्यसप्रति तपाईको माया प्रेमाभाव किन? त्यहाँ मात्र गर्ने कर्तव्य हो। म आज पुनः भन्न यहाँलाई चाहे, माया प्रेम आसक्ति यो जुन छ यो नगर्नु भनेको होइन। शास्त्रले के भन्छ भने जुन कुरो नित्य छ, जुन कुरो सधैँ तपाईसँग रहन्छ त्यसलाई के गर्ने? माया गर्ने, प्रेम गर्ने, त्यसप्रति आसक्ति हुने। त्यो भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। तपाईको र राधा सँगको तपाईको सम्बन्ध अमृतस्य वै पुत्रा, तपाई उहाँको पुत्र हुनुहुन्छ। पिता अहम् जगतो माता दाता पिता म सबैको माता भन कि पिता भन कि भ्राता भन कि निवास भन कि गतिर् भर्ता प्रभु साक्षी निवास शरणं सुहित प्रभवः प्रलयः, सबै मुई हुँ। त्यो कृष्ण हो। यो सम्बन्ध कृष्णसँग छ। र त्यहाँ चाहिँ नि तपाईले के गर्ने? आसक्ति पनि हुने, आसक्त हुने,
प्रेम गर्ने, मोह पनि त्यहाँ गर्ने, माया पनि त्यहाँ गर्ने। तर यो संसारका जुन वस्तुहरू छ, जात अस्यहि ध्रुवो मृत्यु, जसको मृत्यु निश्चित छ, जो पक्का मर्दछ, जो पक्का तपाईबाट सधैँको लागि टाढा हुन्छ, त्यहाँ गर्ने के त? कर्तव्य कर्म, सेवा। त्यहाँ माया गर्ने होइन, त्यहाँ आसक्तमा बाँधिने होइन, तपाईको छोरोप्रति, तपाईको श्रीमतीप्रति, तपाईको आमा बुवाप्रति पनि। यो कुरा म पुनः भन्न चाहे, यहाँ आमा बुवा भनेका भगवान नै हुन्, आमा बुवा नै मेरो भगवान, अन्य कोही होइन। यो जुन सिद्धान्त छ, यो हाम्रो वैदिक शास्त्रीय सिद्धान्त होइन। आमा बुवा भनेको यो जन्मको तपाईको शरीर प्रदाता हुन्। पूर्व जन्ममा तपाईको अर्कै आमा बुवा थिए, अर्को जन्ममा तपाईको अर्कै आमा बुवा हुनेछन्। तसर्थ यहाँ आमा बुवाको तपाईले सेवा गर्ने हो। ती व्यक्तिहरू जसले आमा बुवा भगवान हुन् भन्दै उफ्रिँदै हिँड्छन्, बरु उहाँहरूको तुलनामा हामी वैष्णवहरू जो भन्छौं कि आमा बुवा भनेको मेरो शरीर प्रदाता हुन्, उनीहरूलाई सेवा गर्नु पर्दछ भन्छौं, हामी व्रता सेवा गर्छौं। यो ग्यारेन्टीका साथ हामी भन्दछौं आमा बुवालाई सेवा गर्ने हो। यति सेवा गरिदिनुस् कि संसारको सबैभन्दा राम्रो पुत्र बनिदिनुहोस्। मृत्यु परान्त पनि तर्पण आदि गरेर आमा बुवाको सेवा गर्ने पुत्रको कर्तव्य हो। र जिउँदो हुँदाखेरि पनि एक एक क्षण आमा बुवाको सेवा गर्ने। तर त्यहाँ माया, प्रेम, राग, अनुराग यी होइन। माया, प्रेम, आसक्ति त मात्र श्री कृष्णमा, मात्र राधामा, किनभने तिनीहरू नित्य हुन्। नित्यमा सधैँ प्रेम गर्ने, अनित्य जति छन् त्यहाँ सेवा गर्ने, कर्तव्य गर्ने। यो कर्तव्यको सिलसिला जे पनि हुन सक्छ। यहाँ अर्जुनलाई कर्तव्य पालनको सिलसिलामा आफ्नै गुरुको, आफ्नै पितामहको हत्या सम्मित गर्नुपर्ने आवश्यकता आइपरेको छ। तर भगवान श्री कृष्णले के भन्नुहुन्छ? त्यस्तो किसिमको कर्तव्य तिमीलाई गर्नु परे पनि खुट्टा नढगबगाऊ, किनभने यो संसार धर्मको लागि, धर्म स्थापनाको लागि, धर्म मानवीय धर्म भनेको नै सबैको हितको लागि र धर्म स्थापनाको लागि जे गर्नु छ शास्त्रोचित भएर तिमी अगाडि बढ। त्यसै कारणले अपरिहार्य अर्थे नत्वम शुचितुम अर्हसि। जो जन्मिन्छ त्यो मर्छ नै, जो मर्छ त्यसको निश्चित जन्म हुन्छ भने यस्तो अवस्थामा पनि तिमी किन शोक गर्दछौ?